यो तिम्रो नॉन लिनियर सिस्टमलाई हामीले कसरी सल्भ गर्ने भन्ने कुरा यो हामीले हेऱ्यौँ है। अब घरमा तिमीहरूले प्र्याक्टिस गर्नै पर्छ, नत्र भयो यो हेरेर मात्र बुझिँदैन है। अब आज हामी यो फिटिङ द पोइन्ट टु अ लाइन होइन, अब हामीले कुनै पनि मेजरमेन्टहरू अब्जर्भेसनहरू लिन्छौँ होइन, ती अब्जर्भेसनहरूलाई हामीले कस्तो बेला एउटा प्रिडिक्सनमा पनि हामीले त्यसलाई चाहिँ युज गर्न सक्छौँ फ्युचरमा चाहिँ। जस्तै भनौँ न कुनै हामीले डाटा लिएका छौँ, मानौँ रेनफल र प्रडक्सन सम्बन्धी हामीले कुनै डाटा लिएका छौँ भने अब अहिलेसम्मको यो बर्खायाममा कति पानी पर्यो र त्यसले चाहिँ उत्पादनमा कति हेल्प गर्यो भनेर चाहिँ त्यस्तो डाटा हामीले सङ्कलन गरेछौँ भने अबको 2 वर्षपछि यही रेसियोमा गयो भने कस्तो हुन्छ त नि। त्यो प्रिडिक्सनमा पनि यो तिम्रो यो बेस्ट फिट लाइन जुन छ, जस्तै यहाँ तिमीहरूले फिगरमा देख्न सक्छौ यो पोइन्ट यहाँ भयो, यो पोइन्ट अब्जर्भ डाटाहरू भयो होइन यी, अनि यो अब्जर्भ डाटाहरूलाई सबैलाई चाहिँ मिल्ने खालको भन्नाले कस्तो मिल्ने खालको भन्दाखेरि एउटा कमन लाइन जुन लाइनले चाहिँ सबै डाटाहरूलाई चाहिँ अनबायस तरिकाले सबैलाई फेयर तरिकाले चाहिँ रिप्रेजेन्ट गरोस्। भन्नुको अर्थ त्यो डाटालाई हामीले मिनिमम रेसिड्युल होइन, सबैलाई हामीले हेर्दाखेरि मिनिमम रेसिड्युलको आधारमा चाहिँ हामीले त्यसलाई इन्टरप्रेट गर्न सक्ने खालको त्यो बेस्ट फिट लाइन चाहिँ कसरी निकाल्ने त भन्दाखेरि आज त्यो चाहिँ हामी हेर्छौँ है। जस्तै यी डाटाहरू हाम्रो अब्जर्भ डाटाहरू हुन् यो डाटाहरू है। अब यी डाटाहरूको त रेसिड्युल त फरक फरक हुन्छ, एउटै त हुँदैन। अब यिनीहरूलाई रिप्रेजेन्ट एज अ होल यी सबैलाई एउटै लाइनमा हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, अथवा यी डाटालाई कमनली हामीले रिप्रेजेन्ट गर्ने एउटा स्ट्रेट लाइन डिराइभ कसरी गर्ने भन्ने कुरा हामी यो अबको क्लासमा पढ्छौँ। र यो कस्तो कस्तो बेलामा युज हुन्छ अघि मैले भनिहालेँ, मेनली यस्तो खालको एनालाइसिस भनेको तिम्रो फ्युचर प्रिडिक्सनको लागि होइन, जस्तै वेदर फोरकास्टको लागि हुनसक्छ होइन, रेनफल फोरकास्टको लागि हुनसक्छ होइन, यस्तो खालेमा चाहिँ तिम्रो यो लाइन फिटिङ लिनियर कर्व फिटिङ होइन, कुनै पनि डाटा लियौँ भने त्यसमा एउटा बेस्ट फिट लाइन हामीले डिराइभ गऱ्यौँ भने त्योबाट मेनली भनेको हामीले प्रिडिक्सन र डिसिजन मेकिङमा चाहिँ हेल्प चाहिँ यो हुन्छ है। पहिला यसको युजेस थाहा पाउनु पऱ्यो, यस्तो खालको ग्राफ चाहिँ हामीले कस्तो बेला म्याक्सिमम् युज गर्न सक्छौँ भन्दाखेरि प्रिडिक्सन यो चाहिँ भुल्न भएन है, प्रिडिक्सन एन्ड डिसिजन मेकिङ हो। अब यस्तोको लागि हामीले मिनिमम फाइन्ड आउट गरेर एउटा बेस्ट फिट लाइन राख्ने त नि भन्ने त्यो बारेमा हामी पढ्छौँ। मानौँ हामीलाई त थाहा छ यो स्ट्रेट लाइनको तिम्रो इक्वेसन होइन, वाई इज इक्वल्स टु एमएक्स प्लस बी, अथवा यो बीको ठाउँमा सी पनि लेख्न सकिन्छ हामीले त्यो रिप्रेजेन्टेसन जे भए पनि। यो सी भनेको के हो भन्, यो बी भनेको वाई इन्टरसेप्ट होइन, वाई इन्टरसेप्ट एट एक्स इज इक्वल्स टु 0, एक्स 0 हुँदाखेरि वाई इन्टरसेप्ट कति छ त्यही त दिने हो नि यो बीले। अब यो एम भनेको यसको स्लोप होइन, तिम्रो होरिजेन्टलसँग कति स्लोप बनाएको छ यसले त्यो दिने भयो, स्लोप भयो। अनि एक्स र वाई भनेको त तिम्रो कोअर्डिनेट, यो प्रत्येक डाटाहरूको कोअर्डिनेट के छ होइन, यी कोअर्डिनेटको आधारमा तिम्रो यम र बी भनेको यो स्लोपको लाइन भयो होइन, अनि यो एक्स र वाई भनेको हामीले यो यसमा यो बेस्ट फिट लाइन यो डिराइभ गर्दाखेरि के गर्छौँ भन्दाखेरि यो एक्स र वाईमा यी डाटाहरूको भ्याल्यु पुट गर्दै प्रत्येक इन्डिभिजुअलको एक्स र वाई, एक्स र वाई, एक्स र वाई भनेको कोअर्डिनेट होइन, तिनीहरूको भ्याल्यु पुट गर्दै अनि हामीले मिनिमम रेसिड्युल लिस्ट स्क्वायरको त्यो जुन मेट्रिक्स फर्म छ त्यही मेट्रिक्स फर्म युज गरेर यम र बी हामीले पत्ता लगाउँछौँ। अनि यम र बी पत्ता लगाएपछि त के हुन्छ, जस्तै यम भनेको स्लोप, त्यो लाइनको स्लोप कति छ होइन, त्यो लाइनको स्लोप थाहा भयो भने हामीले यसको एङ्गल मिलाएर राख्न सक्छौँ स्लोप कति छ। अनि बी भनेको वाई इन्टरसेप्ट एट एक्स इज इक्वल्स टु 0 होइन, तिम्रो वाई एक्सिसमा भनौँ वाई इन्टरसेप्ट कति छ एट एक्स इज इक्वल्स टु 0 भनेपछि 1 हुनसक्ला, 2 हुनसक्ला, 3 हुनसक्ला, यति कुरा दुईवटा अननोन यम र बी चाहिँ हाम्रो अननोन भयो। यी दुईवटा कुरा थाहा पाएपछि यो सबै डाटालाई फिट हुने खालको एउटा स्ट्रेट लाइन हामीले डिराइभ गर्न सक्छौँ है। जस्तै अब यसमा स्टार्टिङमा के गर्न पऱ्यो भन्दाखेरि वी नो द्याट द इक्वेसन अफ स्ट्रेट लाइन इज वाई इज इक्वल्स टु एमएक्स प्लस बी होइन, यो हाम्रो एउटा इक्वेसन भयो। अब यहाँ हेर है, यम र बी भनेको हाम्रो अननोन होइन, एक्स र वाई भनेको इन्डिभिजुअल कोअर्डिनेट, भनेपछि के भयो भन्दाखेरि यसलाई हामीले अब्जर्भेसन इक्वेसनमा हेर्दाखेरि एक्स ए र वाइए, एक्स बी र वाइबी, एक्ससी र वाइसी, एक्सडी र वाइडी, मानौँ चारवटा डाटा छन् है। हुन त यहाँ डाटाहरू धेरै नै छन्, मैले माने चारवटा मात्र डाटा छन् एबिसिडीको है। एको कोअर्डिनेट एक्ससी र वाइए, एक्सबी वाइबी, एक्ससी वाइसी, यसरी नै जाने भयो। प्रत्येक कोअर्डिनेटको लागि हामीले पहिला अब्जर्भेसन इक्वेसन बनाउनु पर्यो, यो तिमीलाई थाहा छ अब्जर्भेसन इक्वेसन भनेको।
अनि यो अब्जर्भेसन इक्वेसन अझ हामीले एउटा रेसिड्युल थपिदियौँ भने के हुन्छ भन्दाखेरि यो हाम्रो अब्जर्ब हाम्रो इक्वेसनको फर्म अनुसार वाइएमा रेसिड्युल थप्ने, वाइबीमा रेसिड्युल थप्ने, वाइसीमा रेसिड्युल थप्ने, वाइडीमा रेसिड्युल थप्यो भने के भयो भन्दाखेरि यो रेसिड्युल इक्वेसन भयो। अब यो रेसिड्युल इक्वेसन आइसकेपछि त हामीसँग मेट्रिक्स रिप्रेजेन्टेसन छ, त्यो भनेको एएक्स इज इक्वल्स टु एल प्लस भी है। अब यो एएक्स इज इक्वल्स टु एल प्लस भीले यो इक्वेसनमा के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो ए भनेको के हो भन्दाखेरि तिम्रो जति पनि हाम्रो अननोनहरू छ नि त्यो अननोनहरूको कोफिसियन्ट होइन। जस्तै यहाँ अननोन के छ भन्दाखेरि यम र बी अननोन हो होइन, हामीले यही थाहा पाउने हो किन एक्स ए र वाइए त हामीलाई नोन छ पहिल्यै। भनेपछि अननोन भनेको हाम्रो के भयो भन्दाखेरि यम र बी होइन, अननोन भेरिएबल। अब यो यमको कोफिसियन्ट के भयो भन्दाखेरि यो एक्स ए भयो, एक्स ए पनि एउटा कुनै भ्यालु त आउला नि कोअर्डिनेट भनेपछि भ्यालु आउला। भनेपछि यमको कोफिसियन्ट भनेको एक्स ए भयो, बीको कोफिसियन्ट भनेको वान भयो होइन। अनि फेरि ए अर्कोमा चाहिँ यमको कोफिसियन्ट एक्सबी भयो, बीको कोफिसियन्ट वान भयो। यसरी चाहिँ ए भन्ने मेट्रिक्स डिराइभ गर्न सकिन्छ। जस्तै यहाँ ए भनेको के भयो, एक्स ए एक्सबी एक्ससी एक्सडी अनि वान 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 वान। यो वान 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 किन भयो भन्दाखेरि यो अननोन हाम्रो अर्को बी छ, बीको कोफिसियन्ट भयो। यो एक्स ए एक्सबी एक्ससी र एक्सडी भनेको यमको कोफिसियन्ट भयो है। अनि हाम्रो अननोन कोफिस अननोन मेट्रिक्स भनेको यम र बी छ। यो एएक्स इज इक्वल्स टु एल प्लस भीमा एक्स भनेको अननोन मेट्रिक्स हो, यो अननोन मेट्रिक्स भनेको अननोन भेरिएबललाई रिप्रेजेन्ट गऱ्यौँ भने हाम्रो अननोन मेट्रिक्स भयो। अनि यो एल भनेको अब्जर्भ भ्याल्यु होइन, त्यो इक्वेसनको फर्म अनुसार हाम्रो अब्जर्भ भ्याल्यु भनेको एल भनेको वाइए वाइबी वाइसी वाइडी भयो होइन। अनि भी भनेको के भयो भन्दाखेरि रेसिड्युल भयो होइन, प्रत्येक पोइन्टको रेसिड्युल भयो। अनि अब यति रिप्रेजेन्टेसन आइसकेपछि त तिमीहरूलाई थाहा छ यसको अब अननोन भेरिएबल कसरी निकाल्ने भन्दाखेरि हामीलाई थाहा छ ए ट्रान्सपोज ए एक्स इज इक्वल्स टु ए ट्रान्सपोज एल होइन, त्यो हामीसँग थाहा छ। भनेपछि त्यहाँबाट हामीले यम र बीको भ्याल्यु फाइन्ड गर्न सक्छौँ होइन। ए ट्रान्सपोज ए एक्स इज इक्वल्स टु ए ट्रान्सपोज एल होइन, अनि ए ट्रान्सपोज ए हामीले पत्ता लगाउन सक्छौँ। ए आइसके हामीसँग ए को ट्रान्सपोज भनेको पनि रो इन्टु कोलम र रो कोलम इन्टु रो एक्सचेन्ज गरेर ए ट्रान्सपोज ए को मल्टिप्लिकेसन एउटा आउँछ, अनि उता ए ट्रान्सपोज एलको मल्टिप्लिकेसन एउटा आउँछ होइन। अनि एक्सलाई मात्र लेफ्ट साइडमा राखेर ए ट्रान्सपोज एलाई राइट साइडमा लाँदाखेरि इन्भर्स हुन्छ, अनि त्यसको फेरि क्यालकुलेसनबाट हामीलाई यम र बी थाहा हुन्छ है। अनि अब यम र बी थाहा भइसकेपछि के भयो भन्दाखेरि यम कति स्लोपमा छ वी क्यान फिक्स द्याट होइन, त्यसको त्यो स्लोप कति छ होइन होरिजेन्टल छ त्यो एउटा स्लोप आउँछ। अनि बी भनेको वाई इन्टरसेप्ट कति छ, एट एक्स इजिकल्स टु जिरो, त्यो पनि हामीलाई थाहा हुन्छ। यी दुईवटा प्यारामिटर अननोन भेरिएबल थाहा भएपछि त यी सबै इन्डिभिजुअल डाटाहरूबाट हामीले थाहा भएको यति दुईवटा हो भनेपछि यी सबै डाटालाई एउटा लाइनले हामीले रिप्रेजेन्ट गर्न सक्यौँ होइन। यसरी नै यो सिमिलर योसँग रिलेटेड एउटा इक्जाम्पल छ हामीसँग, जस्तै एबिसिडीको कोअर्डिनेट मानौँ 3, 4.5, 4.25, 4.25, 5.5, 5.5, 8 र 5.5 है, यो हाम्रो कोअर्डिनेट हो होइन। अब यी कोअर्डिनेटलाई बेस्ट फिट हुने एउटा लाइन हामीले डेभलप गर्न पऱ्यो। त्यसको लागि हाम्रो फाइनल के भन्ने एम भनेको यम र बी नै थाहा पाउने हो, किन भन्दा अननोन भेरिएबल भनेको यम र बी हो। यम र बी थाहा भयो भने हामीले ग्राफमा चाहिँ प्लट गरेर त्यसको स्ट्रेट लाइन चाहिँ डिराइभ गर्न सक्छौँ होइन। अब जस्तै यसको रेसिड्युल इक्वेसन पत्ता लगाऊ पहिला। अब यहाँ तिमीहरूलाई क्वेसनमै सोध्छ फाइन्ड द बेस्ट फिट स्ट्रेट लाइन भन्ने बित्तिकै स्ट्रेट लाइनको इक्वेसन के हो त्यो त हामीलाई थाहा छ, वाई इज इक्वल्स टु एमएक्स प्लस बी। अब यहाँ त्यही अनुसार तिम्रो रेसिड्युल इक्वेसन पत्ता लगाउनु पऱ्यो। अब यहाँ रेसिड्युल इक्वेसनमा के हुन्छ, यम एक्स थियो होइन, यम एक्स वान प्लस बी इज इक्वल्स टु वाई भी वाइए प्लस भिए होइन। अब एक्स वान भनेको यसमा के छ, ए भन्ने पोइन्टको एक्स वान कोअर्डिनेट अनि वाई वान कोअर्डिनेट है। यसरी हामीले प्रत्येक कोअर्डिनेटको लागि रेसिड्युल इक्वेसन फर्म गर्न सक्छौँ। अब रेसिड्युल इक्वेसन फर्म गरिसकेपछि यहाँबाट हामीलाई थाहा छ मेट्रिक्स फर्म होइन, मेट्रिक्स फर्म भनेको एएक्स इज इक्वल्स टु एल प्लस भी होइन। त्यो फर्ममा कन्भर्ट गर्दाखेरि यहाँ ए मेट्रिक्स भनेको के आउँछ त, ए मेट्रिक्स भनेको तिम्रो अननोन प्यारामिटर हाम्रो यम र बी हो, यमको कोफिसियन्ट के हो 3, बीको कोफिसियन्ट 1, यसमा 4.25, बीको 1, फेरि यसमा
एम को कोफिसियन्ट 5.5 यसमा 1 है सिमिलरली यो ए कोफिसियन्ट भनेको आयो हामीलाई हैन अनि अर्को एक्स कोफिसियन्ट भनेको एम र बी थाहा छ हामीलाई इज इक्वल्स टु एल प्लस बी यो फर्ममा हामीले लेख्न सक्छौँ यो त भयो त्यो फर्मको कुरा भयो होइन यसलाई मेट्रिक्समा रिप्रेजेन्ट गर्दाखेरि यसरी लेख्न सक्छौँ अब यसको क्यालकुलेसन कसरी गर्ने भन्दाखेरि ए ट्रान्सपोज एक्स इज इक्वल्स टु हजुर त्यो बीको अगाडि वान भएर वान वान लेखेको त्यो चाहिँ हजुर यो हामीसँग बी भनेको एउटा अननोन कोफिस अननोन भेरिएबल हो भेरिएबलको कोफिसियन्ट भनेकै ए मेट्रिक्स हो क्या त्यही भएर यो बीको अगाडि यहाँ केही पनि नभएर वान वान लेखेको यमको अगाडि प्रत्येकको यो भ्याल्युहरू छ यसको कोफिसियन्ट भनेकै एक ए कोअर्डिनेट भयो एक्स कोअर्डिनेट भयो त्यही भएर यमको अगाडि 3, 4, 5 यसरी आउँछ है बीको अगाडि 1, 1, 1 भयो अब यसको क्यालकुलेसनको लागि हामीसँग फेरि मेट्रिक्स फर्म छ ए ट्रान्सपोज ए एक्स इज इक्वल्स टु ए ट्रान्सपोज एल होइन अनि एक्सलाई यहीँ राख अनि ए ट्रान्सपोज ए हामीले पत्ता लगाउन सक्छौँ यहाँबाट ए ट्रान्सपोज भनेको यही भइहाल्यो ए ट्रान्सपोज भनेको यसको रो इन्टु कोलम कोलम इन्टु रो गरेपछि हामीलाई रिजल्ट यो आउँछ है यो तिमीहरूलाई अब यदि क्यालकुलेटरले भ्याउने छ त्यस्तो छ भने यो चारवटाको त यस्तो भ्याउँदैन होला है जस अब तिमीहरूलाई एक्जाममा आयो भने क्यालकुलेटर भ्याउने अवस्था छ भने डाइरेक्ट लेख्दा नि हुन्छ नत्र भए तिमीहरूले त्यस्तो कम्प्लेक्स चाहिँ अब त्यो टाइम कन्ज्युमिङकै त सोध्दैन नर्मल्ली म्यानुअल्ली गर्न सक्ने खालकै सोध्छ है अनि ए ट्रान्सपोज एल पनि हामीले निकाल्न सक्छौँ अनि सबैको भ्याल्यु सब्सिट्युट यहाँ गरेपछि फाइनल्ली एक्सको भ्याल्यु यम र बी हो होइन यम र बी भनेको अननोन भेरिएबलहरू हुन् यो अननोन भेरिएबल के आयो भन्दाखेरि 0.246 यम स्लोप भनेको यति आयो अब यसलाई एङ्गलमा कन्भर्ट गर्दा के भयो भन्दाखेरि ट्यान इन्भर्स लाउने त हो नि स्लोप भनेको त ट्यान्जेन्ट त हो नि होइन ट्यान इन्भर्स 0.245 गरेपछि हामीलाई सर्टेन डिग्री आउँछ मानौँ 13, 14, 15 जति पनि आउला मैले यहाँ हेरेको छैन पर्खि है कति आउँछ ट्यान इन्भर्स 0.246 नियरली 14 डिग्री आउँदो रहेछ है 13.82 भनेको नियरली 14 डिग्री होइन होरिजेन्टलबाट अब 14 डिग्री मेजर गर्न पऱ्यो अनि कुन पोइन्टबाट स्टार्ट गर्ने भन्दाखेरि वाई इन्टरसेप्ट बी भन्ने हामीलाई थाहा छ बी भनेको वाई इन्टरसेप्ट 8x इज इक्वल्स टु जिरोबाट तिमी 3.663 माथि गएर त्यहाँबाट 14 डिग्रीमा एउटा लाइन तिमीले ड्र गरेपछि के भयो भन्दाखेरि यो सबै डाटाहरू जुन थियो अघिको यिनीहरूलाई कमन एउटा लाइनले रिप्रेजेन्ट गर्न सकियो के का आधारमा सकियो भन्दाखेरि लिस्ट स्क्वायरको आधारमा सकियो आखिर यो भनेको त लिस्ट स्क्वायरबाटै हामीले स्टडी गरेको कुरा हो होइन लिस्ट स्क्वायरले नै दिएको मेट्रिक्स फर्म हो त्यसैले हाम्रो फाइनल्ली चाहिँ के भयो भन्दाखेरि मोस्ट प्रोबेबल भ्याल्यु फर एम र बी होइन स्लोपको एउटा भ्याल्यु आउँछ वाइ इन्टरसेप्टको एउटा भ्याल्यु आउँछ यी दुइटा भ्याल्यु भएपछि हामीले जति पनि पोइन्ट दियोस् ती पोइन्टलाई रिप्रेजेन्ट गर्ने एउटा मात्र कमन लाइन हामीले डिफाइन गर्न सक्छौँ है यति तिमीले एउटा कमन लाइन एउटा डिफाइन गरेपछि त त्यसपछि त स्टाटिस्टिकल एनालाइसिस गर्ने प्यारामिटरहरू हामीसँग धेरै छ अब रेग्रेसन पनि स्टडी गर्न सक्छौ कोरिलेसन कोफिसियन्ट पनि त्यहीँ स्टडी गर्न सक्छौ त्यसको फ्युचर प्रिडिक्सन कस्तो हुन्छ यति टाइम फ्रेम पछि यसले कस्तो रिजल्ट दिन सक्छ त्यो आउने भनेको पछि अब तिम्रो धेरै स्ट्याटिस्टिक्स एनालाइसिस गर्न सकिन्छ त्यो सबै चाहिँ हामीले यहाँ गर्दैनौँ जस्ट यम र बीको भ्याल्यु थाहा पाएर एउटा कमन लाइन होइन एउटा बेस्ट फिट लाइन चाहिँ कसरी डेभलप गर्न सकिन्छ भन्ने कुरा गर्छौँ अब यसको फर्दर तिमीहरू चाहिँ अब स्ट्याटिस्टिक्समै इन्ट्रेस्टेड भएर होइन डाटा एनालाइसिसमै एकदम इन्ट्रेस्टेड भएर पछि आफ्नो फर्दर स्टडीमा होइन मास्टर डिग्री पिएचडी डिग्री गऱ्यो भने यसका स्टडी गर्नुपर्ने आयामहरू धेरै हुन्छन् तर बेसिक कन्सेप्ट एउटा लाइन कसरी डेभलप गर्ने एउटा बेस्ट फिट लाइन कसरी डेभलप गर्ने भनेको तिमी जहाँ गएर जुन लेभलमा पढे पनि बेसिक कन्सेप्ट भनेको स्लोप र वाई इन्टरसेप्ट थाहा पाउनै पऱ्यो यति थाहा भएपछि त अरू एनालाइसिस गर्ने कुरा तिमीहरूको डिग्री अनुसार त्यही लेभलमा जान्छ है अब यसमा न्युमेरिकलमा नर्मली तिमीहरूलाई हजुर त्यो उसमा हेर न रेकर्ड गरेकोमा आउँछ रेकर्ड गरेको हेर है अहिले त हामीलाई कायदा छ के अरे नि रेकर्डै छ रेकर्ड हेरे भइहाल्यो होइन जिओस यस्तै हो अब सुरुबाट जस्तै हामीलाई के हाम्रो यो मेन उद्देश्य भनेको के हो भन्दाखेरि कुनै पनि पोइन्टहरू हामीसँग हुन्छ अब्जर्भ गरेको डाटाहरूको पोइन्ट हुन्छ ती पोइन्टलाई चाहिँ मिनिमम रेसिड्युल मेन्टेन गरेर
एउटा कमन लाइन कसरी डेभलप गर्ने भन्ने हो होइन. लाइन भन्ने बित्तिकै लाइनको इक्वेसन के हो, वाई इज इक्वल्स टु एमएक्स प्लस बी होइन. यसरी नै सबै पोइन्टको चाहिँ हामीले लाइन एउटा फर्म गर्न पऱ्यो, सबै पोइन्टबाट पास हुने एउटा लाइन फर्म गर्न पऱ्यो होइन. अनि यसको रेसिड्युल इक्वेसन आउँछ, रेसिड्युल इक्वेसन आइसकेपछि यसलाई मेट्रिक्स फर्ममा हामीले रिप्रेजेन्ट गर्न सकिन्छ, एएक्स इज इक्वल्स टु एल प्लस बी. अनि एएक्स इज इक्वल्स टु एल प्लस भी गरिसकेपछि त तिम्रो ए ट्रान्सपोज एएक्स इज इक्वल्स टु ए ट्रान्सपोज एल, त्यहाँबाट यम र बीको भ्याल्यु थाहा हुन्छ. अब जब यम र बीको भ्याल्यु थाहा हुन्छ हाम्रो मेन कामै सकिन्छ. यम भनेको स्लोप, बी भनेको वाई इन्टरसेप्ट. जस्तै यहाँ हेर्न सक्छु, यम भनेको स्लोप हो होइन, एक्स एक्सिसमा कति डिग्रीमा छ यो, र बी भनेको एक्स इज इक्वल्स टु जिरोबाट वाई इन्टरसेप्ट कति छ बी. यी दुईवटा प्यारामिटर थाहा हुने बित्तिकै हामीलाई यो लाइनको ओरिएन्टेसन थाहा हुन्छ. यो लाइनको ओरिएन्टेसन थाहा भएपछि हामीले एउटा लाइन ड्र गर्छौँ. यो लाइनले के रिप्रेजेन्ट गर्यो भन्दाखेरि यी सबै पोइन्टलाई हामीले कमन एउटा लाइनमा स्टडी गर्न पऱ्यो भने यसरी हामीले स्टडी गर्न सक्छौँ भन्ने कुरा देखाउने हो. अब यसको सिमिलर एक्जाम्पल भनेको हामीसँग यहाँ छ, जस्तै पोइन्टहरू चारवटा छन् एबिसिडी. यी प्रत्येक पोइन्टको पोइन्टबाट पास हुने एउटा स्ट्रेट लाइन हामीले डेभलप गर्न पऱ्यो भनेको यही हो स्ट्रेट लाइन है. प्रत्येक पोइन्टबाट पास हुने स्ट्रेट लाइन भनेको वाई इजिकल्स टु एमएक्स प्लस बीको फर्ममा तिमीले कोअर्डिनेट राख्यो भने त्यो पोइन्टबाट पास हुने स्ट्रेट लाइन हो. अनि त्यसमा समथिङ एउटा रेसिड्युल त हुन्छ, भिए भिबी भिसी भिडी है, सबैमा रेसिड्युल आउने भयो. अब एएक्स इजिकल्स टु एल प्लस बीको फर्ममा लेख्दाखेरि यो भयो, र यम र बी पत्ता लगाउनको लागि हामीसँग मेट्रिक्स फर्म छ, ए ट्रान्सपोज एएक्स इजिकल्स टु ए ट्रान्सपोज एल. यहाँबाट हामीले एक्सको भ्याल्यु फाइन्ड गर्न सक्छौँ. एक्सको भ्याल्यु भन्ने बित्तिकै यम र बी, स्लोप र वाई इन्टरसेप्ट. स्लोप र वाई इन्टरसेप्ट तिम्रो कति आयो, 0.246, 3.663. अब यो यम भनेको स्लोप हो, यसलाई हामीले डिग्रीको टर्म्समा लेख्दाखेरि ट्यान इन्भर्स 0.246 भयो, त्यो गर्दा लगभग 13.82 डिग्री आउँछ यो केसमा होइन. तिम्रो एक्स एक्सिसबाट 14 डिग्री नाप्नु पऱ्यो, त्यो भनेको हाम्रो त्यो लाइनको एङ्गल भयो होइन, त्यो बेस्ट फिट लाइनको एङ्गल भयो. अनि 3.663 भनेको जिरो अथवा ओरिजिनबाट भनिदिउँ होइन, वाई एट एक्स इज इक्वल्स टु जिरोमा वाई इन्टरसेप्ट कति छ, 3.663 छ. त्यो पोइन्टमा गएर एउटा लाइन ड्र गरेपछि हामीलाई एउटा बेस्ट फिट लाइन आउने भयो क्या. अनि त्यो बेस्ट फिट लाइनबाट अब हामीले के गर्न सक्छौँ भन्दाखेरि धेरै कुराको एनालाइसिस, रेग्रेसन कोफिसियन्टहरू पत्ता लगाएर विभिन्न भेरिएबलहरू बिच कस्तो रिलेसन छ, पोजिटिभको रिलेसन छ कि नेगेटिभको रिलेसन छ कि, यो कुराहरू पछि तिमीहरूले एडजस्टमेन्ट अफ अब्जर्भेसन भन्ने सब्जेक्ट छ अर्को सेमेस्टरमा, त्यसमा पनि पढ्छौ स्टाटिस्टिक्स. त्यति बेला यो लाइन बेस्ट फिट लाइनको पनि त्यहाँ न्युमेरिकलहरू धेरै छन् है, एनालाइसिस धेरै छ. अनि अरू एनालाइसिसहरू जस्तै कोरिलेसन कोफिसियन्टको कुराहरू पनि स्टडी गर्न सक्छौ, अनि फ्युचर प्रिडिक्सनहरू गर्न सक्छौ होइन. यसरी चाहिँ यो एउटा प्रिडिक्सन एउटा स्ट्याटिस्टिकल एनालाइसिसमा चाहिँ यो बढी हेल्पफुल हुनसक्छ है. यो भयो यो बेस्ट फिट लाइन डेभलप गर्ने कुरा. सिमिलरली रेसिड्युल पनि हामीले थाहा पाउन सक्छौँ. हामीलाई एक्स भनेको थाहा भइसक्यो होइन, यम र बी भनेको थाहा भइसक्यो. अनि हाम्रो मेट्रिक्स फर्ममा लगेर तिमीले भ्याल्युहरू टक्क टक्क राख्ने बित्तिकै यो रेसिड्युल, प्रत्येक कोअर्डिनेटमा रेसिड्युल कति रहेछ त नि, प्रत्येक इक्वेसनमा हाम्रो रेसिड्युल कति रहेछ, -0.11, 0.46, -0.8448, 0.13, प्रत्येक इक्वेसनमा यति रेसिड्युल छ भनेपछि तिम्रो अननोन भेरिएबल यम र बी पनि थाहा भयो, रेसिड्युल पनि थाहा भयो है. रेसिड्युल थाहा हुने बित्तिकै हामीले करेक्सन कति लगाउनुपर्छ पनि थाहा हुने कुरा भइहाल्यो. किन भन्दा रेसिड्युल भनेकै इरर हो, इरर र करेक्सनको रिलेसन कस्तो हुन्छ, जस्ट न्युमेरिकल्ली सेम हुन्छ, साइन मात्र अपोजिट हुने हो होइन. त्यो भएपछि रेसिड्युल पनि आयो. अब हामीसँग एउटा न्युमेरिकल छ, यो पनि तिम्रो यही होइन लिस्ट स्क्वायर सम्बन्धी नै हो है. यसमा अस्ति हाम्रो वेट र स्ट्यान्डर्ड डेभिएसनको कुरा जुन आएको थियो त्योसँग पनि रिलेटेड छ है. जस्तै हामीसँग तिनवटा एङ्गल हामीले पढेका छौँ कुनै पनि एउटा ट्राइङ्गलको भनौँ न, कुनै पनि एउटा ट्राइङ्गलको हामीले जस्तै वाइल अब्जर्भिङ एङ्गल एट ए स्टेसन होइन, प्रत्येक स्टेसनमा एङ्गल अब्जर्भ गर्दाखेरि हामीले एङ्गल यति मेजर गऱ्यौँ, ए वानको एङ्गल यति, A2 को एङ्गल यति, A3 को एङ्गल यति छ होइन. अनि द होराइजन वाज क्लोज, होराइजन वाज क्लोज भन्नाले हामीले चाहिँ ट्राइङ्गल एउटा फर्म गऱ्यौँ होइन, स्टार्ट र इन्ड पोइन्ट चाहिँ क्लोज भयो भन्ने हिसाबले हामीले यसरी एङ्गल चाहिँ मेजर गऱ्यौँ A1, A2, A3 भन्ने स्टेसनको. अनि डाटा एनालाइसिस गर्दाखेरि के आयो भन्दाखेरि A1 को एङ्गलमा चाहिँ जुन मेजर भएको डाटा छ यसको स्ट्यान्डर्ड डेभिएसन होइन, यसको स्ट्यान्डर्ड डेभिएसन भनेको +-6.7 छ, A2 को
यो एङ्गलको स्ट्यान्डर्ड डेभिएसन, यसको स्ट्यान्डर्ड डेभिएसन पनि 9.9 छ, यसको डेभिएसन पनि 4.3 छ भनेपछि अब हामीले के सोधेको छ भन्दाखेरि यो डाटा होइन, अब यो डाटामा चाहिँ के हुन्छ भन्दाखेरि यी डाटाहरूकै अथवा यो एङ्गलको मोस्ट प्रोबेबल भ्याल्यु निकाल भनेर सोधेको छ। भन्नुको अर्थ लिस्ट स्क्वायरकै तरिकाबाट गर्न पर्यो। अब हामीलाई के कन्डिसन दिएको छ भन्दाखेरि यसलाई एउटा कन्डिसनल इक्वेसन लगाएर सल्भ गर, अर्को अब्जर्भेसनल इक्वेसन लगाएर सल्भ गर। अब यो अब्जर्भेसनल इक्वेसन लगाएर सल्भ गर्ने कुरा त तिमीहरूलाई थाहा छ, अब्जर्भेसन इक्वेसन फर्म गर्ने अनि त्यसपछि तिम्रो रेसिड्युल इक्वेसन फर्म गर्ने अनि मेट्रिक्समा लाने, मेट्रिक्सबाट एक्सको भ्याल्यु आउने, होइन त्यो अब्जर्भेसन इक्वेसन तिमीहरूलाई थाहा छ। कन्डिसनल इक्वेसन पनि कन्सेप्ट त्यही हो, त्यही भएर मैले यहाँ कन्डिसनल इक्वेसनको मात्र गरेको छु। अब्जर्भेसन इक्वेसनको तिमीले किताब हेर्न सक्छौ है, किताबमा छ। अब हेरौँ, कन्डिसन इक्वेसनबाट हामीले अब यो A1, A2, A3 को मोस्ट प्रोबेबल भ्याल्यु कसरी निकाल्ने भन्ने कुरा हेर्ने। अब कन्डिसन इक्वेसन भन्ने बित्तिकै के हो, कुनै एउटा कन्डिसन होइन शर्त। अब यो इक्वेसन अनुसार यसको कन्डिसन के हुन्छ भन्दाखेरि कुनै पनि ट्रायंगलको सम के हुन्छ 180, के अरे ट्रायंगलको तिम्रो 180 भयो अनि होराइजन क्लोज्ड भनेपछि के भयो भन्दाखेरि यहाँ मैले यहाँ तिमीहरूलाई यो क्वेसनलाई क्लियर, यो होराइजन वाज क्लोज्ड भन्नाले यो क्वेसनलाई के बुझ्नु पऱ्यो भन्दाखेरि जस्तो तिमीहरूले एक फुल सर्कल लायो भने त्यो त्यो त्यसले एउटा होराइजन फर्म गर्यो क्या है। जस्तै तिमी कुनै एउटा पोइन्टमा बसेका छौ, एउटा पोइन्टमा बसेका छौ अनि कुनै एउटा पोइन्टमा चाहिँ तिमीले इस्ट के अरे रेन्जिङ रड राखेका छौ, त्यहाँ चाहिँ जिरो सेट गयौ अनि अर्को पोइन्टमा गयौ होइन, त्यसको एङ्गल कति आयो 134 डिग्री आयो होइन, त्यो भनेको A1 एङ्गल भयो। अनि फेरि त्यो रेन्जिङ रडलाई फेरि अर्को ठाउँमा लयो, त्यसको एङ्गल कति आयो A2, भन्नुको अर्थ 83 डिग्री आयो। अनि फेरि त्यो रेन्जिङ रडलाई फेरि अर्को ठाउँमा लग्यौ अनि त्यसको एङ्गल कति आयो A3 142 डिग्री आयो है। अनि त्यो गरेपछि त्यसले चाहिँ एउटा टोटल होराइजन क्लोज गरेको, भन्नुको अर्थ वान कम्प्लिट रोटेसन अथवा के भन्ने वान कम्प्लिट सर्कल त्यसले कम्प्लिट गर्यो भन्ने अर्थ बुझ्नु पऱ्यो है। होराइजन भनेको यहाँ ट्राइङ्गलको कुरा भन्दा पनि तिम्रो होराइजन भन्ने बित्तिकै एउटा कम्प्लिट सर्कल चाहिँ त्यसले कम्प्लिट गर्यो भन्ने कुरा बुझ्नु पऱ्यो है। तिमीलाई अब ट्राइङ्गलको पनि दिनसक्छ होइन, जस्तै वाइल अब्जर्भिङ एङ्गल एट 3 स्टेसन फर्मिङ अ ट्राइङ्गल भनेर पनि दिनसक्छ, त्यति बेला सम अफ ट्राइङ्गल इज इक्वल्स टु 180 लाउनु पऱ्यो। तर अहिले हामीलाई होराइजन वाज क्लोज भन्ने बित्तिकै, होराइजन भन्ने बित्तिकै अघि मैले भनिहालेँ वान कम्प्लिट सर्कल त्यसले कम्प्लिट गर्यो, भन्नुको अर्थ अब वान कम्प्लिट सर्कलमा त्यसको एङ्गल कति हुन्छ 360। भनेपछि कन्डिसन के हुने भयो, A1, A2, A3 जोड्दाखेरि ठ्याक्क 360 आउनु पऱ्यो है। हाम्रो कन्डिसन यो भयो, कन्डिसन इक्वेसन भन्ने बित्तिकै हाम्रो पहिलो मेन कन्डिसन के छ त्यो थाहा हुनु पऱ्यो, त्यो हामीले कन्डिसन यहाँ लेख्यौँ A1 + A2 + A3 = 360। अब हेर यिनीहरूको सम कति आउनु पर्थ्यो, खासमा 360 आउनु पर्थ्यो यिनीहरूलाई जोड्दाखेरि होइन, तर यहाँ के आयो भन्दाखेरि यी सबैलाई जोड्दाखेरि यी सबै एङ्गल A1 A2 A3 जोड्दाखेरि कति आयो 359 degrees 59 minutes and 45 seconds। 360 आएन, 360 आउनमा कति कम भयो भन्दाखेरि 15 सेकेन्ड कम भयो होइन। एङ्गुलर मिसक्लोजर सर्वेमा पढेछौ तिमीहरूले, एङ्गुलर मिसक्लोजर कति आयो 15 सेकेन्ड आयो, भनेको 360 भन्दा कम आयो होइन। भनेपछि अब के हुने भयो भन्दाखेरि हाम्रो टोटल रेसिड्युल भनेको 15 सेकेन्ड भयो कि भन, त्यो एङ्गलहरूको टोटल रेसिड्युल भनेको V1 + V2 + V3 = हाम्रो अब्जर्भ, हाम्रो थ्योरिटिकल भ्याल्यु जति छ त्यो थ्योरिटिकलबाट अब्जर्भ भ्याल्यु गरिदियो भने के आयो हाम्रो रेसिड्युल आयो यो केसमा, भनेको 15 डिग्री आयो है। V1 + V2 + V3 = 15 डिग्री। अब यहाँ चाहिँ हामीले V1 र V2 मात्र सल्भ गर्दाखेरि त्यो V1 र V2 राइट साइडमा लयो भने V3 मात्र भ्याल्यु थाहा हुने भयो है, यो चाहिँ पछि सोल्युसन गर्न युजफुल हुन्छ। अब V3 लेफ्ट साइडमै राख, V1 र V2 राइट साइडमा लयो भने 15 सेकेन्डबाट V1 र V2 समेसन माइनस हुने भयो। अब तिमीहरूले वेटेड लिस्ट स्क्वायर प्रिन्सिपलको जो जोले राम्रोसँग त्यो डेरिभेसन मैले दिएको थिएँ त्यहाँ पढ्यौ पनि होला तिमीहरूले, र हामीले वेट र भेरियन्सको पनि कुरा गरेका थियौँ एउटा क्लासमा। हामीलाई के थाहा छ भन्दाखेरि प्रिन्सिपल अफ लिस्ट स्क्वायरमै हामीले सुरुमा गरेको थियौँ H = 1/σ√2 अनि K =
वन एच बाई एच रुट पाई हो कि समथिङ त्यस्तै के गरेका थियौँ होइन, हामीले त्यहाँ एज्युम्सन गरेका थियौँ, यच र के को भ्याल्यु एज्युम गरेका थियौँ। अब यहाँ चाहिँ यो यच भनेको चाहिँ के छ भन्दाखेरि वान बाई सिग्मा रुट टू अकर्डिङ टु लिस्ट स्क्वायर प्रिन्सिपलको हामीले त्यो एज्युम्सनबाट है। अब एच स्क्वायर भनेको के भयो, एललाइन स्क्वायर गरेर एललाइन स्क्वायर गर्दाखेरि वान बाई टू सिग्मा स्क्वायर आयो। अनि अर्को कुरा हामीले क्लासमा पढेका थियौँ, वेट इज इन्भर्सली प्रोपोर्सनल टु भेरियन्स, भेरियन्स धेरै हुँदा वेट थोरै हुने भयो, भेरियन्स थोरै हुँदा वेट धेरै हुने भयो है। अब यहाँ हेर है, अर्को के छ भन्दाखेरि तिमीहरूले त्यो वेटेड अनइक्वल वेटको लागि जो जोले राम्रोसँग त्यो किताब हेरेर त्यो डिराइभ गरेर मलाई बुझाएको थियो तिनीहरूले त्यहाँ पढ्यो पनि होला होइन, यो रिलेसन चाहिँ त्यहाँ डेभलप भएको छ। वेट भनेको चाहिँ के भयो भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन छ तिम्रो, इन्भर्सली रिलेसन हाम्रो यहाँ थाहा भइसक्यो, वेट इज इन्भर्सली प्रोपोर्सनल टु भेरियन्स, भेरियन्स भनेको सिग्मा स्क्वायर हो, भनेपछि हामीले सिधै वेट र एच स्क्वायरको रिलेसन हामीले डेभलप गर्न सक्ने भयौँ। वेट भनेकै एच स्क्वायर रहेछ, किन भन्दाखेरि वेट भनेको यो भेरियन्स हो, यो सिग्मा स्क्वायर भनेको त भेरियन्स हो, भेरियन्ससँग इन्भर्सली प्रोपोर्सनल छ भनेपछि डब्लु भनेको एच स्क्वायरसँग सिधै प्रोपोर्सनल भयो, डाइरेक्ट प्रोपोर्सनल भयो, किन भन्दा यच भनेको हामीलाई प्रिन्सिपल अफ लिस्ट स्क्वायरबाट थाहा छ, यचको रिलेसन यहाँ छ, एच इज इक्वल्स टु वान बाई सिग्मा रुट टू छ, यसलाई बोथ साइड स्क्वायर गरेर एच स्क्वायर इज इक्वल्स टु वान बाई टू सिग्मा स्क्वायर छ, यतिसम्म भयो होइन, यतिसम्म क्लियर छ। अनि अर्को पोइन्ट के क्लियर हुन पऱ्यो भन्दाखेरि वेट इज युनिभर्सली प्रोपोर्सनल टु भेरियन्स, वेट धेरै हुँदा त्यसको भेरियन्स थोरै छ भन्ने बुझ्न पऱ्यो होइन, भनेको प्रिसाइज छ भन्ने बुझ्न पऱ्यो, अनि वेट थोरै हुँदा त्यसको भेरियन्स धेरै छ भन्ने बुझ्न पऱ्यो, त्यसको मतलब त्यो चाहिँ लेस प्रिसाइज छ भन्ने बुझ्न पऱ्यो, त्यो हामीले क्लासमा पनि पढिसकेका छौँ। अब यी दुईवटा पोइन्ट युज गरेर हामीले डब्लु र एचको रिलेसन सिधै हामीले डब्लु इज इक्वल्स टु एच स्क्वायर भन्नुको अर्थ डब्लु इज इक्वल्स टु वान बाई टू सिग्मा स्क्वायर गर्न सक्ने भयौँ है। अब यहाँ वान बाई टू भनेको त तिम्रो एउटा कन्स्ट्यान्ट हो होइन, वान बाई टू भनेको त कन्स्ट्यान्ट हो, यसले खासै मतलब पार्ने भएन, भनेपछि डब्लु इज इन्भर्सली प्रोपोर्सनल टु भेरियन्स यसरी आएको भयो है यहाँ। अब यही कन्सेप्ट युज गरेर हामीले के गर्नु पऱ्यो भन्दाखेरि तिम्रो सिग्मा भनेको त हामीलाई थाहा छ, सिग्मा मात्र भनेको स्ट्यान्डर्ड डेभिएसन हो, अनि जब तिमीले यसको स्क्वायर गर्छौ अनि बल्ल भेरियन्स हुने हो। अब हामीले स्ट्यान्डर्ड डेभिएसन त क्वेसनमा दिएको छ, त्यही कन्सेप्ट युज गर्ने है। अब हेर, अब वेटेड लिस्ट स्क्वायरको प्रिन्सिपल भनेको हामीलाई थाहा छ, नर्मल्ली लिस्ट स्क्वायर भन्ने बित्तिकै भी वान स्क्वायर प्लस भी टू स्क्वायर प्लस भी थ्री स्क्वायर होइन, स्क्वायर अफ सम अफ रेसिड्युल इज मिनिमाइज होइन, जब चाहिँ तिम्रो रेसिड्युलहरूको स्क्वायर गरेर हामीले टोटल सम निकाल्छौँ त्यसको मिनिमम भ्याल्यु जब आउँछ त्यसैलाई हामीले लिस्ट स्क्वायर प्रिन्सिपल भन्छौँ। अब यो वेटको केस आएको भएर होइन, स्ट्यान्डर्ड डेभिएसन अथवा भेरियन्स प्रत्येक अब्जर्व भ्याल्युको लागि छुट्टा छुट्टै भएको भएर तिनीहरूको वेट पनि फरक फरक हुने भयो होइन, जस्तै यो यसको वेट फरक हुने भयो, यसको वेट छुट्टै हुन्छ, यसको वेट छुट्टै हुन्छ, किन भन्दाखेरि हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि छुट्टा छुट्टै दिएको छ, भनेपछि यिनीहरूमा वेट अप्लाई गरेर हामीले क्यालकुलेट गर्नुपर्ने भएर हामीले वेटेड लिस्ट स्क्वायर लगाएको है। नत्र भए सिधै तिमीलाई यहाँ स्ट्यान्डर्ड डेभिएसन नदिएको भए सिधै तिमीले यो वेटतिर हामी जानै पर्थेन, सिधै भी वान स्क्वायर प्लस भी टू स्क्वायर प्लस भी थ्री स्क्वायर गरेर गर्न सकिन्थ्यो। हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको भएर स्ट्यान्डर्ड डेभिएसन र वेटको रिलेसन हामीलाई थाहा भयो, इन्भर्स रिलेसन छ, इन्भर्स रिलेसन भएपछि अब वेटको कन्सेप्ट ल्याउनु पऱ्यो, भनेपछि डब्लु वान भी वान स्क्वायर प्लस डब्लु टू भी टू स्क्वायर प्लस डब्लु थ्री भी थ्री स्क्वायर, यसरी चाहिँ हाम्रो लिस्ट स्क्वायरबाट हामीलाई यो इक्वेसन थाहा छ। अब भ्याल्युहरू पुट गरे, यसमा भ्याल्युहरू पुट गर्दाखेरि डब्लु वान भी वान डब्लु टू भी टू हामीसँग सेम छ, डब्लु थ्री भी थ्री, अब भी थ्रीको भ्याल्यु चाहिँ यहाँ पुट गर्नु पऱ्यो, अघि आएको थियो नि भी थ्री, किन भन्दा भी वान प्लस भी टू प्लस भी थ्री भनेको 15 सेकेन्ड हो, अनि भी थ्रीलाई मात्र लेफ्ट साइडमा राख्यो भने भी वान र भी टू उता माइनस हुन जान्छ, भनेपछि यो भनेको भी थ्रीको भ्याल्यु भयो होइन। अब यसलाई के गर्नु पऱ्यो, हामीसँग अननोन भेरिएबल भनेको के हो, भी वान भी टू भी थ्री हो, डब्लु वान डब्लु टू डब्लु थ्री त हामीलाई रिलेसनबाट थाहा छ, इज इन्भर्सली प्रोपोर्सनल टू वान बाई सिग्मा स्क्वायर, सिग्माको भ्याल्यु थाहा छ, भनेपछि डब्लु पनि हामीलाई नोन भइसक्यो, वेट पनि हामीलाई नोन भइसक्यो कति वेट राख्ने भनेर है। अब यहाँ मात्र अननोन भनेको भी वान भी टू भी थ्री, ए भी थ्री त छैन सरी, भी वान र भी टू, अब भी वान र भी टूको रेस्पेक्टमा तिमीले के गर्नु पऱ्यो, भेरिएबल जब धेरै हुन्छ मोर देन वान हुन्छ त्यसमा चाहिँ अब तिमीले के गरिहाल्नु पर्छ भन्दाखेरि पार्सल डेरिभेटिभ गरिहाल्नु पऱ्यो,
होइन जस्तै एकचोटि भी वानको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर, अर्कोचोटि भी टूको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर, अनि जिरोसँग इक्वेट गर्ने, अनि त्यो जिरोसँग इक्वेट गरिसकेपछि अब यो टू टू होइन प्रत्येक इक्वेसनमा यो टू र यो टू, यो टू र यो टू त फालिन्छ होइन, यता जिरो भएपछि कमन लिएर यता लैदियो त्यो फालिन्छ, त्यो लेख्न परेन, भनेपछि रह्यो मात्र के भन्दाखेरि डब्लु वान भी वान, अनि तिमीले रिएरेन्ज गरेर यसलाई लेख्दाखेरि के आउँछ भन्दाखेरि भिवान भिवानलाई एउटा टर्ममा राखेर कमन लिँदाखेरि यो भिवान पहिला कमन आउँछ होइन, भिवान कमन आउँछ, अनि हामीसँग डब्लु वान र डब्लु टू होइन, डब्लु वान अब जस्तै इन्भर्स रिलेसन भइसकेपछि त हामीले के गर्न सक्छौँ भन्दाखेरि डब्लु वान भनेको डब्लु वान इज इक्वल्स टु वान बाई सिग्मा स्क्वायर, सिग्मा वान स्क्वायर, डब्लु टू इज इक्वल्स टु वान बाई सिग्मा टू स्क्वायर, डब्लु थ्री इज इक्वल्स टु वान बाई सिग्मा थ्री स्क्वायर, यो गर्न सकिन्छ होइन, भनेपछि डब्लु वान र डब्लु टूको लागि नै हामीलाई यहाँ प्रब्लम भएन। अब डब्लु वान भनेको तिम्रो के छ, हाम्रो सिग्मा वान भनेको के छ, सिग्मा वान भनेको 6.7 रहेछ, अनि अर्को भी वान र भी टू 9.9 है, 6.7 र 4.3 र 4.3 भनेपछि यहाँ चाहिँ भी टूको लेखा रहेछ क्या पनि है, भी थ्री भी वान र भी टू एकछिनै गरेँ है, 9.6 क्यालकुलेटर 1.93 1.43 V2, यहाँ यो 6.7 छ नि यो यहाँ मिस्टेक रहेछ है, यो 9.2 हो है, 9.9 हो है, यो पर्खेरै म यहाँ लेखिदिइहाल्छु, किन भन्दाखेरि सिग्मा वान र सिग्मा टूको भ्याल्यु लेख्ने हो हामीले होइन, एडिट हुन्न क्या, यो भनेको 9.9 स्क्वायर है, आई थिङ्क यो स्क्वायरलाई यस्तो गरौँ, 9.9 पछि तिमीहरूलाई पठाइदिउँला है, ओके तिमीहरूको यहाँ के भयो त पछि नै भिवान र भिटु भयो होइन, भिवान र भिटु भयो, भिवान र भिवान ए डब्लु थ्री ठिकै छ पछि है, डब्लु वान ए ठिकै छ है, यो मैले यहाँ ठिकै लेखाइछु, किन भन्दा यहाँ डब्लु वान भनेको त डब्लु वान भनेको सिग्मा वान भयो, डब्लु थ्री भनेको सिग्मा थ्री भयो 4.3 होइन, अनि यहाँ चाहिँ डब्लु टू आउँछ नि त, डब्लु टू आउने भयो, अनि यहाँ डब्लु थ्री एज इट इजै छ, यो ठिकै रहेछ, मैले यहाँ है ओके ठिकै छ है, यो इक्वेसन अनुसारै हो क्या, यहाँ कन्फ्युज हुन परेन, टू टू हाम्रो कमन आउँछ फालिन्छ, अनि हाम्रो भिवान र भिवानलाई कमन लियो, भिवान र भिवानलाई कमन लिएपछि डब्लु वान प्लस डब्लु थ्री हुन्छ, डब्लु वान भनेको वान बाई सिग्मा वानको स्क्वायर भयो, डब्लु थ्री भनेको वान बाई सिग्मा थ्रीको स्क्वायर भयो, अनि अर्को इक्वेसनमा डब्लु टू भनेको वान बाई सिग्मा टूको स्क्वायर भयो, डब्लु थ्री भनेको वान बाई सिग्मा थ्रीको स्क्वायर भयो है, यो रिएरेन्ज गरेर जुन जुन टर्म चाहिँ कमन छ, जस्तै भिवान र भिवान कमन छ, यसमा भिवान र भिवान कमन लिन पऱ्यो, अनि त्यो कमन लिइसकेपछि अनि तिम्रो आउने भयो, अनि यसमा चाहिँ भिटू र भिटू कमन छ, भिटू र भिटू कमन लिएर डब्लु टू र डब्लु थ्री लियो, यो रिएरेन्ज गर्दाखेरि यही आउँछ है, कन्फ्युज नहुने है, यसमा मैले यहाँ रिएरेन्ज गरेको स्टेप चाहिँ राखिनँ, रिएरेन्ज गरेर डब्लु वान डब्लु टू र डब्लु थ्रीको भ्याल्यु वान बाई सिग्मा वान स्क्वायर, वान बाई सिग्मा टू स्क्वायर, वान बाई सिग्मा थ्री स्क्वायर राख्दाखेरि यही आउँछ है, अनि यो आइसकेपछि अब के भयो भन्दाखेरि यसलाई सल्भ गर्ने मात्र कुरा भयो, यसको एलसिएम लियो फेरि मल्टिप्लाई गर, यता पनि एलसिएम लियो मल्टिप्लाई गर, यो जस्ट सिम्प्लिफिकेसनको मात्र प्रोसेस हो, यसलाई तिमीले डाइरेक्टली क्यालकुलेटरबाट पनि सल्भ गर्न सक्छौ, यहाँबाट भिवान र भिटूको भ्याल्यु आउने भयो, भिवान र भिटूको भ्याल्यु आइसकेपछि अब भिथ्रीको पनि हामीले आउने भयो, भिथ्री भनेको 15 सेकेन्डबाट भिवान र भिटू घटायो भने 1.7 सेकेन्ड आउँछ होइन, अब यसरी के भयो भन्दाखेरि अब हेर है, ए वान ए टू ए थ्री हजुर के सोधेको
त्यो म्युट गर है इफली मेरो लाहौ क्या तिमीले त आवाज आहा त यार सुशान्त अदि ओके ल ठीक छ है अब फाइनली के बुझ्न पर्यो भन्दाखेरि एडजस्ट गरेर हेर्न पर्यो एडजस्ट भनेको हामीलाई रेसिड्युल आइसक्यो होइन अब यो रेसिड्युललाई एडजस्ट गर्न पर्यो भन्नुको मतलब ए वान ए टू ए थ्रीको हाम्रो अब्जर्भ्ड एङ्गल यो छ होइन अब्जर्भ्ड एङ्गलमा के थियो 15 सेकेन्ड कम थियो भनेपछि एडजस्ट गरेपछि एडजस्ट गर्दाखेरि त 360 ठ्याक्कै आउनु पऱ्यो त्यसको लागि प्रत्येकको रेसिड्युल 4.2, 9.1, 1.7 अब प्रत्येकको रेसिड्युल किन फरक आयो भन्ने कुरा गर्दाखेरि किन भन्दाखेरि तिनीहरूको वेटेज फरक छ होइन वेटेज किन फरक भयो भन्दाखेरि तिनीहरूको स्ट्यान्डर्ड डेभिएसन दिएको छ होइन जस्तै यहाँ हेर्न सक्छौ नर्मल्ली सबैभन्दा यहाँ कम रेसिड्युल आएको कुनको छ ए थ्रीको छ होइन कम रेसिड्युल भनेको के भयो भन्दाखेरि त्यसको वेट धेरै हुने भयो वेट धेरै हुनु भनेको के हो स्ट्यान्डर्ड डेभिएसन थोरै हुनु हो के अरे वेट धेरै हुनु भनेको स्ट्यान्डर्ड डेभिएसन थोरै हो इन्भर्सली रिलेसन छ भनेपछि ए थ्रीको सबैभन्दा कम रेसिड्युल छ यहाँ हेर होइन अब यसको स्ट्यान्डर्ड डेभिएसन हेर है हामीसँग क्वेसनमा के छ स्ट्यान्डर्ड डेभिएसन थोरै भयो रेसिड्युल स्ट्यान्डर्ड डेभिएसन यहाँ धेरै कसको छ हेर ए टूको छ फेरि स्ट्यान्डर्ड डेभिएसन के अरे स्ट्यान्डर्ड डेभिएसन 9.9 भनेको सबैभन्दा हाइएस्ट स्ट्यान्डर्ड डेभिएसन भनेको ए टूको छ अब धेरै स्ट्यान्डर्ड डेभिएसन हुनुको मतलब के हो भन्दाखेरि त्यसको वेट कम छ होइन त्यसको वेट कम छ भन्नुको मतलब के हो त्यसमा करेक्सन धेरै लगाउनु पऱ्यो त्यसको करेक्सन हामीले कति लगाएका छौँ हेर सबैभन्दा धेरै लगाएका छौँ 9.1 आखिर यो रेसिड्युल भनेको अब्जर्भ्डमा चाहिँ तिमीले अब जोड दियौ भने करेक्सन त हो नि यो रेसिड्युलको न्युमेरिकल्ली सेम हुन्छ साइन मात्र चेन्ज हो अब यसमा चाहिँ हाम्रो 15 सेकेन्ड कम छ भनेपछि त जोड्न पऱ्यो भनेपछि यसमा 9.1 जोड्दाखेरि बढी आउने भयो मैले भन्नु खोजेको यहाँ के हो भन्दाखेरि यो ए टूको सबैभन्दा धेरै स्ट्यान्डर्ड डेभिएसन छ जब स्ट्यान्डर्ड डेभिएसन धेरै भयो त्यसको वेट थोरै भयो अनि जब वेट थोरै हुन्छ त्यसलाई हामीले करेक्सन धेरै लगाउनु पऱ्यो हामीले अघिल्लो क्लासमा नि यही कुरा डिस्कस गरेका हौँ अनि त्यसमा करेक्सन धेरै लगाउँदा के आयो भन्दाखेरि 9.1 आयो है सिमिलरली सबैभन्दा थोरै करेक्सन 1.7 को छ भनेपछि यसको स्ट्यान्डर्ड डेभिएसन थोरै हुन पऱ्यो किन भन्दा यसको वेट धेरै छ यसको स्ट्यान्डर्ड डेभिएसन हेर सबैभन्दा थोरै छ 4.3 है यसरी पनि हामीले एनालाइसिस गर्न सक्छौँ अब अर्को छ यो त भयो कन्डिसन इक्वेसन मेन यो ए वान प्लस ए टू प्लस ए थ्रीको कन्सेप्टबाट हामीले गऱ्यौँ यो कन्डिसन लगाएर गऱ्यौँ अब अर्को सिधै तिमीले पहिला अब्जर्भेसन इक्वेसन फर्म गरेर अनि रेसिड्युल इक्वेसन फर्म गरेर अनि सिधै मेट्रिक्स मल्टिप्लिकेसन गरेर मेट्रिक्स क्यालकुलेसन गरेर पनि तिमीले यसको भ्याल्युहरू निकाल्न सक्छौ है एडजस्ट गर्न सक्छौ त्यसको लागि किताबमा पनि छ किताब एकचोटि हेर अब योसँगै हामीले अर्को च्याप्टर चाहिँ अब एडजस्टमेन्ट अफ लेभल नेट सुरु गर्छौँ है हजुर भन त्यहाँ जसले कि अहिले त पुगेको थिएन र बढी निकाल्नु पऱ्यो अनि जोडियो होइन अब कहिले काहीँ बढी भएको बेला त्यो भी नै नेगेटिभ आउने हुन्छ या हामीले चाहिँ घटाउनु पर्छ के हो सर त्यो अब जस्तै यहाँ तिमीले ठिकै कुरा गर्यो जस्तै यहाँ तिमीले जोड्दाखेरि मानम 360 आयो होइन आउनुपर्ने त 360 हो बढी आयो होइन बढी आयो भनेपछि सो त घटाउनु पऱ्यो त्यो त तिम्रो यहाँ जोड्दै थाहा हुन्छ नि जस्तै यहाँ जोड्दाखेरि 361 आयो भनेपछि 1 सेकेन्ड बढी आयो होइन अब 1 सेकेन्ड बढी आउने बित्तिकै त्यो इरर चाहिँ प्रत्येक अथवा त्यो करेक्सन चाहिँ 1 डिग्रीको जुन हाम्रोसँग त्यो रेसिड्युल आएको छ त्यसलाई बाँड्न पऱ्यो अब बाँड्ने कसरी भन्ने कुरा हुन्छ तिम्रो सबै इक्वेल वेटको छ भने डिभाइड बाई 3 गरेर बाँड्दिने हो तिमीले सर्वेमा नि पढ्यो होला तर अब यहाँ हामीलाई वेट दिएको छ नि त स्ट्यान्डर्ड डेभिएसन दिएको छ त्यही भएर त्यसको करेक्सनको भ्याल्यु पनि फरक फरक हुन्छ क्या त्यो कन्सेप्ट यहाँ बुझाउन खोजेको है जस्तै 1 डिग्रीलाई कति कति भागमा डिभाइड गरेर करेक्सन लगाउने त नि भन्दाखेरि तिम्रो स्ट्यान्डर्ड डेभिएसन यदि दिएको छ भने तिम्रो वेटेड लिस्ट स्क्वायरबाट जानु पऱ्यो होइन तिम्रो त्यो के अरे स्ट्यान्डर्ड डेभिएसन दिएको छैन नर्मल खाले एउटा इक्वेल वेटको लागि हो भने तिमीले सिधै अब त्यो डिभाइड बाई 3 गरेर प्रत्येक उसमा चाहिँ रेसियो इक्वेल रेसियोले करेक्सन लगाउन सक्छौ है बढी आयो भने घटाउनु पऱ्यो थोरै आयो भने जोड्नु पऱ्यो त्यही हो अनि यो एक्युरेट चाहिँ कुन हुन्छ सर यो कुरामा एक्युरेट कुन हुन्छ भन्नाले
जस्तै त्यो डिभाइड बाई थ्री हुने भयो भने त प्रत्येकमा इक्वेली डिभाइड हुन्छ। त्यो त यस्तो हो, त्यो त एकदम एक्युरेटमा जाने हो भने वेट अनुसारै जानु पर्यो, यही अनुसार जानु पर्यो। किन भन्दाखेरि कुन डाटाले कतिको असर पारेको छ पनि हामीलाई थाहा हुने भयो नि त, होइन? एकदम लो वेटको छ भने त्यसलाई धेरै करेक्सन दिन पर्यो, होइन? नर्मली तिमीहरूले यसलाई के रिलेट गर्न सक्छौ भन्दाखेरि हाम्रो देशमा नेताहरूले कुरा गर्छन् नि समाजवाद साम्यवाद, होइन? जस्तै चाइनामा चाहिँ धनीको पैसा खोसेर गरिबलाई दिने त्यस्तै क्या। जस्तै एकदम गरिब छ भने त्यसलाई पैसा दिन पर्यो, धनी छ भने धनीबाट पैसा लिएर गरिबलाई दिने त हो नि, होइन? त्यहाँ करेक्सन त्यो गर्यो भने ब्यालेन्स भयो, मेन्टेन भयो। सिमिलर त्यही कन्सेप्ट, वेट थोरै हुनेलाई के गर्नु पर्यो भन्दाखेरि तिम्रो धेरै करेक्सन लगाउनु पर्यो, होइन? वेट धेरै हुनेलाई थोरै करेक्सन दिन पर्यो। त्यसरी चाहिँ करेक्ट एकदम एक्युरेटमा एक्युरेसीको कुरा गर्ने हो भने त वेट स्ट्यान्डर्ड डेभिएसन अनुसार त्यसको वेटेज बाँडेरै हुन्छ। सर मैले चाहिँ भन्नु खोजेको चाहिँ यो गराउने चाहिँ 360 डिग्री माइनस इवान प्लस ए टू प्लस ए थ्री गर्ने कि अनि बडी भएपछि चाहिँ इवान प्लस ए टू प्लस ए थ्री माइनस 360 डिग्री गर्ने भनेको 360 माइनस आएको अब्जर्भ भ्यालु। किन भन्दा हाम्रो त कन्डिसन इक्वेसन के छ, 360 ल्याउनु हो नि त। 360 रिफरेन्स मानेर धेरै भयो कि थोरै भयो हेर्ने हो। यस्तो हो मेन कन्सेप्ट बुझ्नु, तिमीले ए वान प्लस ए टू प्लस ए थ्री गरे पनि केही भएन, त्यहाँबाट 360 घटाइदेऊ, 1 डिग्री आयो, होइन? 361 भन्ने बित्तिकै त्यो धेरै छ भन्ने बुझ्न पर्यो। त्यो भनेको हाम्रो इरर भयो, होइन? इरर भनेको पोजिटिभमा आयो। करेक्सन के लाउनु पर्यो, नेगेटिभमा लाउनु पर्यो, भनेको माइनस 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 गर्नु पर्यो, 361 माइनस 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 गर्नु पर्यो। त्यो गर्दा नि हुन्छ है। ल आजलाई पर्ख्यो है, यो तिमीहरूको एटेन्डेन्स लिउँ, आजलाई तिनी गरौँ। अब हामी लेभल नेटको होइन, जस्तै तिमीहरूले लेभलिङ गर्छौ, लेभलिङ त नर्मल्ली अब हाई राइज एन्ड फल मेथडबाट र हाइट अफ कोलिमेसन मेथडबाट गर्छौ, त्यो ठिकै छ, होइन? अब एकदम लिस्ट स्क्वायरकै प्रिन्सिपल लगाउनु पर्यो भने कसरी लगाउने त नि भन्ने कुरा पनि हुन्छ, त्यो चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ है। यो रिलेटेड न्युमेरिकल चाहिँ त्यही बुकको हेर्दा हुन्छ, अनि अरू रेफरेन्स किताबहरूमा पनि न्युमेरिकल खोज्ने प्रयास गर, म तिमीहरूलाई अरू रेफरेन्स किताबहरू पनि हालिदिन्छु। हुन्छ, म त्यो होइन रेफरेन्स किताबै हालिदिन्छु तिमीहरूलाई। आजलाई छुट है त, धन्यवाद सर। ओके सर, थ्याङ्क यू सर। क्यालेन्डरमा क्लास क्यान्सिल भनेर लिखेको थियो, अनि ढुक्क गेम खेलेर बसेको त क्लास रहेछ फेरि। भट्टराईले त्यो सेयर नगरे भए थाहा नै नहुन्छ। पसिना निकाले यार दोस्त, त्यसले त मेरो त ल्यायो साइकल हिजो बेलुका लिएर आएको, पञ्चेट भरेछ अनि बनाएर आएर अहिले बिहान दिनदार चलाइयो, रमाइलो भयो, पसिना निकालियो। साइकल पार्टी कहिले हो त त्यसो भए? साइकल पार्टी त बर्दिक साहबकोट माग्ने हो उल्टे। हजुर नयाँ साइकल सापकोटाको, सापकोटाको नयाँ साइकल तिमी पायौ? सापकोटाको साइकल मैले किन किन्नु पर्छ र? त्यो बिग्रेको नयाँ साइकल सापकोटाको, त्यो बिग्रेको नयाँ साइकल सापकोटाको। ए वाह, वही पोखरा छोड्या थिए भने पोखरा सम्म छ नि साइकल जहाँ सुके छ। ए यता पनि पठाइदिउ नि त दुई चारवटा। विक्रम, विक्रम हजुर, अब क्लास सकिन है? यसको बारेमा विशेष चर्चा मैले सिआरबाट अब राजीनामा केटाहरूले धेरै मागे, यो अनलाइन सिस्टममा सिआर नभएको कुरा घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
त्यसपछि क्लास छ कि छैन? हेलो,